नेपाली फुटबल फरवर्ड सबित्रा भण्डारी साम्बा सहित तीन खेलाडीले महिला राष्ट्रिय फुटबल टोलीमा पुनरागमन गर्दा तीन नयाँ खेलाडीको पहिलो पटक मौका पाएका छन्। नौ दिनपछि दशरथ रङ्गशालामा सुरु हुने साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार 23 सदस्यीय टोलीको घोषणा गरेको थियो। मुख्य प्रशिक्षक कुमार थापाले 35 अन्तिम 23 खेलाडीको छनौट गरेका हुन्। सर्वाधिक गोलकर्ता सावित्रा पूनम दर्गा मगर र रेखा पौडेलले राष्ट्रिय टोलीमा पुनरागमन गरेका हुन्। त्यस्तै समीक्षा घिमिरे दिपा शाही र अमिषा कार्कीले पहिलो पटक राष्ट्रिय टोलीमा प्रवेश पाएका हुन्। सावित्रा चोटका कारण र पूनम मुटुको शल्यक्रिया गर्नुपरेका कारण राष्ट्रिय टोलीभन्दा बाहिर रहेका थिए। सावित्राले पछिल्लो पटक झन्डै 3 अघि स्वदेशमा आयोजना भएको 13 दक्षिण एसियाली खेलकुद साग खेलेकी थिइन्। त्यसयता टोलीले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल र एसिया कप छनौट खेल्दा उनी टोलीमा थिएनन्। पुनमको मुटुको समस्या भने गत वर्ष भदौमा दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलको केही दिन अघि मात्र थाहा भएको थियो। सबित्रालाई 2077 फागुनमा लिग खेल्दा घुँडामा गम्भीर चोट लागेको थियो। असारमा कतार पुगेर शल्यक्रिया गरेर झन्डै 7 महिनापछि उनी स्वदेश फर्किएकी थिइन्। फर्केपछि उनले महिला लिग र भारत पुगेर गोकुलमका लागि केरला लिगमा एक खेल खेलेर फर्किएकी थिइन्। पुनम पनि मुटुको शल्यक्रियापछि ठिक भएर फर्किएकी थिइन्। गत वर्ष असोजमा एएफसी महिला एसियन कप 2022 छनौट खेलका 6 खेलाडी यसै पटक छैनन्। कप्तान रेणुका नगरकोट सहित पूजा राणा, रजनी थोकर, सविता राणा मगर र सिर्जना सिंह ठकुरी यसपटक टोलीमा परेका छैनन्। रेणुका प्रशिक्षणकै दौरान घाइते भएकी थिइन्। दक्षिण एसियाका साथै राष्ट्रको सहभागिता रहने च्याम्पियनसिप भदौ 21 गतिबाट असोज 3 गतेसम्म हुनेछ। नेपालले पहिलो खेल भुटानसँग पहिलो दिन खेल्नेछ। त्यसपछि श्रीलङ्कासँग दोस्रो खेल भदौ 27 गते खेल्नेछ। समूह एमा साबिक विजेता भारत सहित बङ्गलादेश, पाकिस्तान र मालदिव्स रहेका छन्। फिफाले शुक्रबार निलम्बन फुकुवा गरेसँगै भारतले पनि साफ च्याम्पियनसिप खेल्ने बाटो खुलेको छ। यद्यपि यस विषयमा दक्षिण एसियाली फुटबल महासङ्घ साफको आधिकारिक निर्णय भने आउन बाँकी छ। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। पछिल्लो पटक विराटनगरमा आयोजित च्याम्पियनसिपको फाइनलमा भारतले नेपाललाई हराएको थियो। साफ च्याम्पियनसिपका लागि नेपाली टोली गोलकिपर एलिजा तुम्बाबु सुब्बा, अञ्जना राणा मगर, उषा नाथ र रक्षकमा छन् हिरा कुमारी भुजिल, अमृता जैसी, गीता राणा, पुनम जर्गा मगर, निथा थोकर, समीक्षा घिमिरे, बिमला बिके र मिडफिल्डरमा रहेका छन् बिमला चौधरी, मञ्जली कुमारी योन्जन, प्रीति राई, सरु लिम्बू, दिपा राई, दिपा साहिब, इन्दिरा राई, अनिता बस्नेत, अनिता केसी र फर्मारमा रहेका छन् अमिषा कार्की, रेखा पौडेल, सबित्रा भण्डारी र मी कुमारी घिसिङ। हस् त आजको लागि यो छोटो अपडेट यति नै र भोलि फेरि नै आउनेछु। तबसम्म हेर्दै गर्नुहोस् मेरो भिडियोहरू। स्टे ट्युन, स्टे विथ अस, प्लिज सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।